नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रचण्ड बाबुराम सहमति नजिक। बाबुराम भट्टराई पुनः माओवादी केन्द्रकै निर्वाचन चिन्हबाट उम्मेद्वार बन्ने। घोषणापत्र पनि एउटै बनाउने तयारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको एकलौटीको प्रतिवादमा कमजोर शेखर कोइराला पक्ष। टिकट नपाउने भयले दबाव बढाउँदै उनी पक्षीय नेताहरू। धान गोड्ने बेला हुँदा पनि किसानले पाएनन् मल। कृषि सामग्री कम्पनीको पर्सा शाखाबाट अन्यत्र लैजान लागेको 6 ट्रक मल किसानको कब्जामा। महानगरपालिकाको कार्यालयमा लिएर राखियो। चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्य अवस्थामा सुधार। छुरा प्रहार भएपछि गम्भीर घाइते भएका रुस्दीलाई भेन्टिलेटरबाट बाहिर निकालियो। बोल्न सक्ने अवस्थामा। र नेपालले अन्डर 17 पुरुष साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा भुटानको सामना गर्ने। समूहको दोस्रो तथा अन्तिम खेल भदौ 24 गते भारतसँग खेल्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। तत्कालीन एकीकृत माओवादीबाट 7 वर्ष अघि अलगिएका डाक्टर बाबुराम भट्टराई पुनः माओवादी केन्द्रकै निर्वाचन चिन्हबाट उम्मेद्वार बन्ने सम्भावना बढेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच संघीय निर्वाचनमा एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धामा उत्रिने करिब सहमति भएको छ। गत बिहीबार मात्रै प्रचण्ड र भट्टराईबीच ललितपुरमा भेट भएको थियो। भेटमा नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। त्यसअघि पनि दुई नेताबीच पटक पटक भेट हुने गरेको छ, तर ठोस सहमति हुने गरेको थिएन। समाजवादी केन्द्र बनाउने विषयमा दुवै नेताहरू सकारात्मक रहेको बताइन्छ। चुनाव चिन्ह र घोषणापत्र एउटै बनाएर उम्मेद्वार बन्ने भन्ने सहमति नजिक हो, तर सहमति नै भइसकेको चाहिँ छैन। नेपाल समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदेव पाण्डेले नेपाल लाइभलाई बताए। निर्वाचन आयोगले 2 वा सोभन्दा बढी दललाई एउटै निर्वाचन चिन्हबाट भाग लिने सुविधा दिएको छ। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै घोषणापत्र बनाउन पनि सहमति नजिक पुगेका छन्। यस्तो अभ्यास यसअघि पनि भएको थियो। 2074 सालको निर्वाचनमा वाम गठबन्धन बनाएका नेकपा एमाले र माओवादी केन्द्रले साझा घोषणापत्र बनाएर निर्वाचनमा होमिएका थिए। एउटै चिन्ह र एउटै घोषणापत्र बनाएर चुनाव लड्नुको आशय कालान्तरमा पार्टी एकता गर्ने भन्ने बुझिन्छ। एमाले र माओवादी केन्द्रबीच एकता र विभाजन पनि भइसकेको छ। अहिले माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले एउटै चुनाव चिन्ह र घोषणापत्र बनाउन सहमति नजिक पुगे पनि पार्टी एकता नै गर्ने भन्ने विषयमा भने चर्चा नभएको पाण्डेले बताएका छन्। गणपूरक संख्या नपुगेपछि दोस्रो पटक पनि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्या नपुग्दा सार्वजनिक ऋण व्यवस्थापनका सन्दर्भमा अर्थ समितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रभावित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले छलफल प्रस्ताव अघि बढाउने क्रममा सांसद प्रेम सुवालले गणपूरक संख्या नपुग्ने भन्दै प्रश्न उठाएका थिए। संविधानको धारा 94 को व्यवस्था अनुसार संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्न नमिल्ने प्रावधान रहेको छ। सांसद सुवालको प्रश्नपछि दोस्रो बैठकको काम कारबाही सुरु गर्न लागेका सभामुख सापकोटाले 3 मिनेटको घण्टी बजाएर सांसदको संख्या एकिङ गर्न लगाएका थिए। प्रस्ताव पारित गर्नका लागि 69 सांसद आवश्यक पर्ने र उपस्थित सांसदहरूको संख्या 67 मात्रै पुगेपछि बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको हो। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक संख्या एकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 67 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। सांसदहरूको गणपूरक संख्या नपुग्दा कार्यसूचीमा रहेका बाँकी बिजनेस सूचीबाट हटाएर बैठक नै स्थगित गरिएको सभामुख सापकोटाले जनाएका छन्। बैठक प्रारम्भ हुँदा 179 जना सांसदहरूले हाजिरी गरेका थिए।
नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको एकलौटी निर्णयको प्रतिवादमा आफ्नो समूहको नेता शेखर कोइराला कमजोर देखिएको निष्कर्ष उनी पक्षधर नेताहरूले निकालेका छन्। देउवाको प्रतिस्पर्धी समूहले अहिले पनि दबाब दिन नसके आगामी संघीय र प्रदेश सभाको निर्वाचनमा टिकट नपाउने त्रास उनीहरूमा सिर्जना भएको छ। यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ। 14औं महाधिवेशनको प्रतिस्पर्धी समूह शेखर पक्षका केही नेताले सशक्त प्रतिवादका लागि आफू पक्षीय नेता तथा कार्य समितिका पदाधिकारीमाथि दबाव बढाउन थालेका हुन्। आइतबार 2 बजे कोइराला निवासमा आफूले शनिबार निकालेका निष्कर्ष सुनाउने कार्यक्रम रहेको उनीहरू मध्येका एक गुरुराज घिमिरेले जानकारी दिए। केन्द्रीय समितिदेखि भातृ संगठनसम्मका नियुक्तिमा देउवाले आफू पक्षका नेता कार्यकर्तालाई प्राथमिकता दिइरहेका छन्। शुक्रबार नेपाल महिला संघको अध्यक्षमा पनि देउवा पक्षका नेता उषा कुमारी राउत मिश्र मनोनित भएका छिन्। यसअघि नेपाल विद्यार्थी संघ र तरुण दलमा पनि देउवा पक्षकै नेतृत्वले पाएका छन्। केन्द्रीय समितिमा मनोनित गर्दा पनि अधिकांश आफू पक्ष, त्यसपछि रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलालाई महत्व दिएका थिए भने आफूसँग प्रतिस्पर्धा गरेका कोइराला पक्षका कोही परेका थिएनन्। उपसभामुखमा पुष्पा भुषाल देउवा पक्षकै नेता बनाइएकी छिन् भने पार्टीका प्रमुख सचेतक उनी निकटकै मीनबहादुर विश्वकर्मा नियुक्त भएका छन्। प्रदेश सभाका विभिन्न ठाउँमा समेत आफ्नो पक्षलाई किनारमा पारिएको शेखर पक्षीय नेताहरूको भेलाको निष्कर्ष छ। 14औं महाधिवेशनपछि केन्द्रीय सदस्य मनोनित गर्दा नै कोइराला पक्षले असहमति राखेको थियो, तर देउवामा त्यसको असर देखिएको छैन। घिमिरेले सभापति देउवाले 13औं महाधिवेशनपछि अपनाएको कार्यशैलीलाई निरन्तरता दिएको निष्कर्ष आफूहरूले निकालेको बताए। देउवाको निरन्तर एकलौटीले निर्वाचनको संघारमा कोइराला पक्षका कार्यकर्ता झस्किएका छन्। कोइरालाले देउवासँग प्रष्ट रूपमा आफ्नो बटम लाइन प्रस्तुत गर्न नसके टिकट वितरणमा समेत एकलौटी गर्न सक्ने उनी पक्षका नेताहरूमा त्रास छ। नेपाली कांग्रेसमा टिकटको टुङ्गो लगाउने संसदीय बोर्डको व्यवस्था छ, जसको गठनमा सभापति देउवाको अरुचि छ। सत्तापक्ष गठबन्धनले आगामी निर्वाचन तालमेल गरेरै लड्ने निर्णय गरेको छ। 5 दल सत्तामा रहेका र लोकतान्त्रिक समाजवादी समेत गरी 6 दल बनाएर चुनाव लड्दा कांग्रेसको भागमा आधा भन्दा केही मात्रै बढी सिट पर्नेछन्। संसदीय बोर्ड गठन नहुँदा देउवाले अहिलेकै कार्यशैली दोहोऱ्याएर आफू पक्षलाई मात्रै टिकट दिने डर शेखर पक्षका नेतामा छ। घिमिरे भन्छन्, हाल उहाँले गरेका दर्जनौं निर्णयलाई हेर्दा आगामी निर्वाचनमा के गर्नुहोला भन्ने स्वाभाविक प्रश्न छ। यदि यही कार्यशैली दोहोरियो भने पार्टी नै संकटमा पर्छ। पार्टी संकटमा पर्दा लोकतन्त्र संकटमा पर्छ। त्यसैले बेलैमा हाम्रा नेताहरूको त्यसतर्फ ध्यान आकर्षण गराउनु पर्ने हामीले देखेका छौं। पार्टीमा आबद्ध नेता कार्यकर्ताको समुचित मूल्याङ्कन नहुने चिन्ता बढेको उनले बताए। देउवाको परम्परागत पार्टी कार्य सञ्चालन विधिले धेरै नेता कार्यकर्ता अन्यायमा पर्ने आकलन गरेर आफूहरूले दबाव बढाएको घिमिरेको भनाइ छ। उनीहरूको शेखर प्रति अपेक्षा हुनेछ। गठबन्धनका साझेदार दलहरूका साथै पार्टीभित्रको प्रतिस्पर्धी समूहका लागि समेत देउवाले निश्चित प्रतिशत छुटाएर टिकट बाँडफाँड गर्नुपर्छ भनेर कुरा राखियोस्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा माओवादीले जनयुद्ध सुरु गरेपछि सम्भावना भएका युवा विदेश पलायन हुन सुरु भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले माओवादी जनयुद्ध सुरु भएपछि युवाहरू विदेश पलायन हुन सुरु भएको र अहिले विदेशमा रहेका युवाको अवस्था भयावह रहेको बताए। उनले देशमा हिंसा सिर्जना भएका कारण नै परिवार पाल्न र सुरक्षित रहनका लागि युवाहरू विदेश जान बाध्य भएको टिप्पणी गरे। देशमा हिंसा सिर्जना भयो, त्योभन्दा अगाडि थिएन। माओवादी जनयुद्ध भन्ने सुरु भयो। जनयुद्धले गाउँमा बस्न दिएन, गाउँबाट सहर जान खोजे, सहरमा बस्न दिएन, सहरबाट काठमाडौँ आए त्यहाँ पनि बस्न दिएन। भागेर कतै सुरक्षित त हुनु पर्ला, नत्र कि त तथाकथित लडाकु भएर मान्छे मार्दै हिँड्नु पर्यो, लुट्दै हिँड्नु पर्यो, कि चाहिँ जोगिनु पर्यो, भाग्नु पर्यो। कुकर्म गर्न तयार नभएपछि भागेर उम्किएर कतै विदेश जानु पर्यो, मलेसिया जाऊ, कतार जाऊ, खाडीका मुलुक अरू कुनैमा जाऊ, यो खालको प्रचलन सुरु भयो। अथवा कतै जहाँ सुरक्षित हुन्छ त्यहाँ जाऊ, यसरी यो सिलसिला सुरु भयो र आज भयावह स्थितिमा नै यो सिलसिला चलेको छ। साथै ओलीले अन्य राजनीतिक दलले युवालाई राजनीतिमा महत्त्व नदिएको बताए। उनले काठमाडौँमा एमालेले 29 वर्षका युवालाई उम्मेद्वार बनाएको भन्दै अन्य दललाई पनि आगामी चुनावमा युवा उम्मेद्वार उठाएर देखाउन चुनौती दिए। महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ, बनाएको छ, जिताएको छ। अरू पार्टीले
अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त। नयाँ पुस्तालाई अगाडि सारेर ज्येष्ठ नागरिकका कुरा सुन्दै अघि बढ्नुपर्ने ओलीको भनाइ थियो। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ इङ्गित गर्दै कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजेको टिप्पणी गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्याय सम्बन्धी ऐनलाई संशोधन गर्न भन्दै सरकारले संसद सचिवालयमा दर्ता गरेको विधेयकमा आपत्ति जनाएको छ। आयोगले 12 बुँदामा बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग तथा सत्य निरूपण मेलमिलाप ऐन संशोधनको विधेयकमा आपत्ति जनाएको हो। संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न तर्जुमा गरिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 तथा सो ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आयोगले पत्रकार सम्मेलन गरेर आपत्ति जनाएको हो। सरकारले लामो समयदेखि रोकिएको संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने भन्दै पछिल्लो समयमा विधेयक ल्याएको थियो। कानून मन्त्री गोविन्द शर्मा कोइरालाले उक्त मन्त्रालयको जिम्मेवारी सम्हालेपछि उक्त विधेयकमाथि छलफल सुरु भएको थियो। उक्त विधेयकमाथि द्वन्द्व पीडित र मानव अधिकार कर्मीहरूले पनि आपत्ति प्रकट गर्दै आएका छन्। पीडितहरूसँग समेत पर्याप्त छलफल नगरी संघीय व्यवस्थापिका संसदमा पेश गरिएको उक्त विधेयकका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले पीडित पक्ष नागरिक समाज लगायतसँगको छलफल तथा राय संकलन पश्चात सरकारलाई सुझाव दिएको छ। पीडितहरूसँग समेत पर्याप्त छलफल नगरी संघीय व्यवस्थापिका संसदमा पेश गरेको उक्त विधेयकका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले पीडित पक्ष नागरिक समाज लगायत सँगको छलफल तथा राय संकलन पश्चात नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कानुन मन्त्रालय तथा व्यवस्थापिका संसदमा यसअघि 2079/4/24 गते सुझाव पेश गरेको छ। आयोगले मानव अधिकार उल्लङ्घन र गम्भीर मानव अधिकार उल्लङ्घन भनी अलग बनाउँदा पनि नमिलेको टिप्पणी गरेको छ। आयोगले ऐनमा भोटिङको कुरा उल्लेख गरेको तर कसरी हुन्छ र त्यसको प्रक्रिया तथा हालसम्म कानुन नै नभएकाले ऐनमा नै स्पष्ट राख्नुपर्ने बताएको छ। पर्साका किसानले कृषि सामग्री कम्पनी लिमिटेडको गोदामबाट 6 ट्रक रासायनिक मल कब्जा गरेका छन्। कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयले भुटन देवीमा रहेको गोदामबाट बाहिरी जिल्लामा मल पठाउन लागेको थाहा पाएपछि किसानले त्यो मल नियन्त्रणमा लिएका हुन्। बाहिरका जिल्लामा पठाउन लागेको मल नियन्त्रणमा लिएर किसानले महानगरपालिकाको कार्यालयमा लिएर राखेको वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मानले बताए। उनी भन्छन्, हाम्रो जिल्लाबाट अन्य जिल्ला मल लगिन्छ, तर यहाँको किसानले धुलो बाहेक केही पाउँदैन। यसकारण किसानहरू आफैले मल नियन्त्रणमा लिएर महानगरपालिकाको कार्यालयमा ल्याएर सुरक्षित राखेका छन्। पर्सामा धान गोड्ने बेला हुँदा पनि किसानले मल पाएका छैनन्, त्यसैले किसान आक्रोशित भएर मल नियन्त्रणमा लिएको उनको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क शहरमा शुक्रबार धारिलो हतियार प्रहार भएपछि गम्भीर घाइते भएका चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्यमा सुधार आएको छ। उनका प्रतिनिधिका अनुसार रुस्दीलाई भेन्टिलेटरबाट बाहिर निकालिएको छ। उनी फेरि बोल्न सक्ने अवस्थामा फर्किएको बीबीसीले जनाएको छ। न्युयोर्कमा एउटा कार्यक्रममा सहभागी भएका 75 वर्षीय रुस्दीमाथि चक्कु प्रहार गरिएको थियो। उनलाई गम्भीर अवस्थामा अस्पताल लगिएको थियो। उनका प्रतिनिधि एन्ड्रू वाइलीले अमेरिकी सञ्चार माध्यमसँग रुस्दीको स्वास्थ्य स्थितिमा सुधार आएको पुष्टि गरेका छन्। यसअघि उनले लेखक रुस्दीले एउटा आँखा गुमाउन सक्ने बताएका थिए। उनको उपन्यास द सट्यानिक भर्सेस प्रकाशित भएपछि कट्टरपन्थी इस्लामिक समूहहरूले रुस्दीलाई ज्यान मार्ने धम्की दिएका थिए। कतिपय इस्लाम धर्मावलम्बीहरू उक्त पुस्तकले आफ्नो धर्मको अपमान गरेको मान्छन्। सलमान रुस्दीमाथि शुक्रबार छुरा प्रहार गर्ने व्यक्तिको नाम हादी मथर भएको बताइएको छ। उनी विरुद्ध हत्याको प्रयास गरेको अभियोग लगाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले अन्डर 17 पुरुष साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा भुटानको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघले आइतबार सार्वजनिक गरेको खेल तालिका अनुसार समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेल भदौ 22 गते भुटान विरुद्ध खेल्ने भएको हो। यस्तै नेपालले समूहको दोस्रो तथा अन्तिम खेल भदौ 24 गते भारतसँग खेल्नेछ। 6 राष्ट्रको सहभागिता रहने प्रतियोगितामा सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपालसहित भारत र भुटान रहेका छन्। समूह एमा श्रीलङ्का, मालदिप्स र बंगलादेश रहेका छन्। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। साफका लागि टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठको नेतृत्वमा नेपालको बन्द प्रशिक्षण जारी छ। बन्द प्रशिक्षणमा हाल 30 खेलाडी सहभागी छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रचण्ड बाबुराम सहमति नजिक, बाबुराम भट्टराई पुनः माओवादी केन्द्रकै निर्वाचन चिन्हबाट उम्मेद्वार बन्ने, घोषणापत्र पनि एउटै बनाउने तयारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको एकलौटीको प्रतिवादमा कमजोर शेखर कोइराला पक्ष, टिकट नपाउने भयले दबाव बढाउँदै उनीपक्षीय नेताहरू। धान गोड्ने बेला हुँदा पनि किसानले पाएनन् मल, कृषि सामग्री कम्पनीको पर्सा शाखाबाट अन्यत्र लैजान लागेको 6 ट्रक मल किसानको कब्जामा, महानगरपालिकाको कार्यालयमा लिएर राखियो। चर्चित लेखक सलमान रुस्दीको स्वास्थ्य अवस्थामा सुधार, छुरा प्रहार भएपछि गम्भीर घाइते भएका रुस्दीलाई भेन्टिलेटरबाट बाहिर निकालियो, बोल्न सक्ने अवस्थामा। र नेपालले अन्डर 17 पुरुष साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा भुटानको सामना गर्ने, समूहको दोस्रो तथा अन्तिम खेल भदौ 24 गते भारतसँग खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।